की कादरमा शारीरिक मानसिक सामाजिक सांस्कृतिक आर्थिक तथा यौनिक रूपमा असर पर्ने गरी हुने हिंसालाई लैङ्गिक हिंसा भनिन्छ। विश्वका धेरै समाजमा प्राचीन कालदेखि नै लैङ्गिक हिंसा समस्याको रूपमा रहिआएको छ। लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ विभिन्न कार्यक्रम गरी लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान गत मङ्सिर 9 गतेदेखि 24 गतेसम्म सञ्चालन भएको थियो। उक्त अभियान अन्तर्गत बागमती प्रदेश प्रहरी कार्यालय तथा माथतका प्रहरी कार्यालयहरूको आयोजनामा अन्य सरोकारवाला निकायहरूसँगको सहकार्यमा लैङ्गिक हिंसा विरुद्धको विभिन्न सचेतनामूलक कार्यक्रम, विद्यालय सम्पर्क कार्यक्रम, अन्तर्क्रिया र्याली, पर्चा पम्पलेट वितरण, कानुनी जानकारी प्रदान लगायतका विभिन्न 518 कार्यक्रमहरू सञ्चालन गरिएको थियो। साथै जिल्ला प्रहरी कार्यालय मकवानपुरले सचेतनामूलक सडक नाटक कार्यक्रम समेत प्रसारण गरेको थियो। Thank you.
कानूनले यौनजन्य अपराध र महिला हिंसाका घटनामा पीडकलाई हदैसम्म सजायको व्यवस्था गरेको भए तापनि यस किसिमका अपराधमा कमी आएको छैन। बागमती प्रदेश प्रहरी कार्यालय मार्फतका 10 जिल्लाहरूमा आर्थिक वर्ष 2080-81 साउनदेखि कार्तिक महिनासम्ममा महिला तथा बालबालिका सम्बन्धी 363 मुद्दा दर्ता भएका छन्। यो तथ्याङ्कलाई आधार मान्ने हो भने बागमती प्रदेशका विभिन्न प्रहरी युनिटहरूमा प्रत्येक दिन महिला तथा बालबालिका सम्बन्धी औसत 3 मुद्दा दर्ता भएको देखिन्छ। लैङ्गिक हिंसा महिला वा पुरुष दुवैमाथि घट्न सक्ने अपराध हो। यद्यपि नेपालको सन्दर्भमा खास गरी महिलामाथि नै बढी हिंसा हुने गरेको पाइन्छ। तसर्थ लैङ्गिक हिंसा महिलाको मात्र नभई हरेक व्यक्ति, परिवार, समाज र राष्ट्रको समस्या हो। सामाजिक रूपमा रहेका सबै समस्याको समाधान संविधान र कानूनबाट मात्र पनि सम्भव हुँदैन। समाजमा महिलालाई हेर्ने सोच र दृष्टिकोणमा परिवर्तन आवश्यक छ। सकारात्मक परिवर्तनको लागि हरेक नागरिकले आफैबाट सुरु गर्नु पर्दछ। नेपाल प्रहरीले यौनजन्य अपराध तथा महिला हिंसा न्यूनीकरणका लागि लैङ्गिक हिंसा विरुद्धको 16 अभियानको समयमा मात्र होइन अन्य समयमा पनि सेफ्टी पिन क्याम्पेन, घर दैलो कार्यक्रम, सडक नाटक प्रदर्शन, विभिन्न जनचेतनामूलक सन्देश प्रसारण लगायतका कार्यहरू निरन्तर सञ्चालन गर्दै आइरहेको छ। तथापि प्रहरीको एक्लो प्रयासले मात्रै महिला तथा बालबालिकामाथि हुने गरेका अपराध पूर्ण रूपमा नियन्त्रण गर्न सकिँदैन। लैङ्गिक हिंसाको विरुद्धमा सबै सरकारी तथा अन्य निकाय एकजुट भएर अगाडि बढ्नु आजको अपरिहार्य आवश्यकता साबित भएको देखिन्छ। त्यसैले हिंसा नगरौँ, हिंसा सहेर नबसौँ, हिंसा भएको हेरेर नबसौँ।